5 लाख बुटबलबाट आएर प्रदान गर्नुभएको जोरदार सम्मान छ। रामाले कोठे निर्माण गर्ने संकल्प गर्नुभएको जोरदार सम्मान व्यक्त गर्दै विश्वकै सबैभन्दा सानो उमेरमा कथा वाचन गरेर लाखौं करोडौं जनको हृदयमा बस्न सफल नेपाल आमाकी रत्न अनुराधा पाण्डेलाई एकपटक जोरदार तालीले सम्मानसित स्वागत गरिदिनका लागि आग्रह गर्दछु। वास्तवमा गौरव र गर्व त्यति बेला लाग्छ जो नेपाल आमाको रत्नले वैदिक सनातन धर्मसँग जोडिएर हाम्रा शास्त्रसँग जोडिएर यसको प्रचार प्रसारमा विश्वव्यापीकरण गर्नु भनेको गौरव र गर्वको विषयवाला सम्मान सहित गुरु वन्दना कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुन्छ। यतातर्फ माल्य प्रस्तुत उहाँलाई विशेष सम्मान हुनेछ। म विशेष आग्रहका साथ अनुरोध गर्दछु। बडो गौरव र गर्वको विषय छ। महाराज श्री विशेष सम्मान प्रदान गर्नको लागि म विशेष अनुरोध गर्दछु। अब यहाँहरू सबैजना आफ्नो स्थानमा बस्नु होला। आदरणीय महानुभावहरू, वास्तवमा विश्व इतिहासमै सबैभन्दा सानो उमेरमा कथा वाचन गरेर लाखौं करोडौं जनको मनमा बस्न सफल नेपाल आमाकी छोरी अनुराधा पाण्डेलाई हामी हृदयबाट सम्मान व्यक्त गर्दछौँ। साँच्चै गौरव र गर्व त्यति बेला लाग्छ जब नारी रत्नहरू बसेर वेद पढ्छन्, नारी रत्नहरू बसेर वैदिक सनातन धर्मको प्रचार गर्छन्। यो गर्व हो, किनकि यहाँ पनि हेर्ने भने 90% भन्दा बढी महिला दिदीबहिनीहरूकै सहभागिता छ। यहाँहरू सबैलाई जोरदार सम्मान र एउटा गुरु वन्दनासँगै उहाँलाई सम्मान गर्नको लागि दुबोको माला लगाएर सम्मान गर्ने कार्यक्रम छ। म विशेष आग्रहका साथ अनुरोध गर्दछु। महाराज श्री र बाबु सुरज बाबु विशेष अनुरोध गर्दछु। जय श्री राधे श्याम। सद्गुरुदेव भगवानको जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरुको कृपाले सबै काम हुँदैछ, कहिले आराम कहिले मेरो नाम हुँदैछ, कहिले आराम कहिले मेरो नाम हुँदैछ। जय जय बजेको बाजा कृष्णको विवाह जय जय बजेको बाजा कृष्णको विवाह द्वारिका हो रुक्मिणी के नाम, द्वारिका हो रुक्मिणी के नाम। जय जय बजे को बाजा कृष्ण को विवाह हो। सबै देवताले दर्शन गर्न भने सबै देवताले दर्शन गर्न भने जय जय बजेको बाजा कृष्णको विवाह जय जय बजेको बाजा कृष्णको विवाह जोली गाओ
मिली-जुली गाओ आरती हरि को कंचन हरियामा कपूर रवाती कंचन हरियामा कपूर रवाती पारी सब एक भांति पारी सब एक भांति फूल चढ़ाओ हरि को फूल चढ़ाओ हरि को कृष्ण कन्हैया को बंसी बजैया को कृष्ण कन्हैया को बंसी बजैया को मिली-जुली गाओ आरती हरि को मिली-जुली गाओ आरती हरि को आरती हरि को आरती हरि कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसंतम हृदयारविंदे भवं भवानी सहितं नमामि आरार्तिकं प्रदर्शयामि नमस्करोमि ओम नाना सुगंधि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तगृहाण परमेश्वर भगवते भागवताय नमो नमः बोल भागवत भगवान की। अब यहाँहरू सबैजना बस्नु होला। नेपाल आमाकी छोरी यो राष्ट्रको गौरव पूज्य